أنا باغ يا صار مني، يا باغ ده تيني مزج يا صار مني. يا ده هم رأيت صار مني. يا ده هم رأيت صار مني. मुख्य कार्यालयसम्म पुर्याउने हाम्रो प्रतिज्ञा छ यसमा सबै मिलेर चाहिँ साथ र सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ सबैको समर्थन छ नि सबैको समर्थन छ सम्पूर्ण दर्शकहरुलाई स्वागत छ गाउँबिसी अनलाइन टिभीमा यतिबेला हामी खैरनी नगरपालिका वडा नम्बर 12 घोग्रेला भन्ने ठाउँमा रहेका छौं हिजो राति खैरनी नगरपालिका 11 बस्ने 30 वर्षीय अनिल तामाङको बाघको आक्रमणबाट मृत्यु भइसकेपछि स्थानीयहरु आक्रोशित भएका छन् र केही समयदेखि बाघ गाउँमा पसेको भन्ने थाहा हुँदा हुँदै पनि वन प्रशासनले समयमै बाघ नियन्त्रणमा लिन नसक्दा एकजना युवाले ज्यान गुमाउनु परेको भन्दै स्थानीयहरू आक्रोशित भएका छन् र बाघ नियन्त्रणका लागि अहिले हात्ती सहितको टोली परिचालन गरिएको छ र जीपीएस जडान गरिएको सो बाघलाई डाट गरेर नियन्त्रणमा लिने प्रयास गरिए तापनि अहिलेसम्म पनि नियन्त्रणमा भने लिन सकिएको छैन दृश्यमा हामी देख्न सक्छौँ हात्ती सहितको टोली बाघ नियन्त्रणको लागि खटिरहेको छ र थुप्रै स्थानीयहरू पनि यहाँ उपस्थित भएको हामी देख्न सक्छौँ र बाघ नियन्त्रणमा लिने प्रयास भने जारी रहेको छ र तर अहिलेसम्म पनि बाघ नियन्त्रणमा भने लिन सकिएको छैन र यसले पनि स्थानीयहरूमा अझै त्रास भय सिर्जना भएको छ र छिटोभन्दा छिटो वन प्रशासनले बाघलाई नियन्त्रणमा लिनको लागि यहाँका स्थानीयहरूले दबाब पनि दिइरहेका छन् र साथै बफरजन एरिया नै खारिज गर्नुपर्छ भनेर स्थानीयहरूले आवाज पनि उठाइरहेका छन् र यो विषयमा स्थानीयहरूले के भनेका छन् यो भनाई जस्ताको तस्तै तपाईँहरूमा प्रस्तुत गर्नेछौँ अब यतिखेर हामी एकदम दुःखद घडीमा यहाँ उपस्थित भएका छौँ र वर्षेनी हामीलाई यो बफरजन एरियाभित्र पर्ने बाधा अर्जन मध्येमा यो एउटा प्रमुख समस्या भएको अवस्था छ र प्रत्येक वर्ष हामीले हाम्रो घर परिवारको सदस्यहरू घुमाउनु परेको यो पीडाहरू छ अब यस विषयलाई हामीले बसेर कसैलाई प्रेसर दबाब दिएर भन्दा पनि एउटा लिखित रूपमै हामी अगाडि बढाउन त भनेर एउटा प्रक्रियागत रूपमा हामी अगाडि बढ्नको लागि खैरनी नगरपालिका वडा नम्बर 10, 11, 12, 13 जो कि हाम्रो बफरजनभित्रको चपेटामा परेका यी वडा प्रभावित क्षेत्र यो समेटेर हामीले एउटा निवेदन माननीयज्यूहरूको सल्लाह पनि अनुसार पनि हामीले एउटा निवेदन लेखेर कम्तीमा पनि 2000 जनाले चाहिँ यो सहमति गर्नुपर्छ भन्ने एउटा प्रस्ताव आएकोले हामीले एउटा निवेदन त्यसरी हामीले एउटा लेखेका छौँ र यसमा सबै उपस्थित भएर सहभागी भएर यो बफरजन एरियालाई एउटा खारेजीको यो पत्र हामीले बनाएका छौँ र यो पढेर म तपाईँहरूलाई मेन कुरो भनेको यो बफरजोन भनेको एउटा चितवन राष्ट्रिय निकुञ्जको मातहतमा पर्ने हुनाले मुख्य निवेदन चाहिँ हामीले राष्ट्रिय निकुञ्जलाई लेखेका छौँ र त्यसपछि बोधार्थ हामीले अन्य योसँग सम्बन्धित क्षेत्रहरूलाई पठाउने निर्णय गरेका छौँ मैले यो निवेदनलाई पढेर सुनाउन चाहेँ मिति 2084 महिना 22 गते आजको दिन श्रीमान कार्यालय प्रमुखज्यू चितवन राष्ट्रिय निकुञ्ज कसारा चितवन विषय बफरजोन क्षेत्र खारे सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा खैरनी नगरपालिका वडा नम्बर 10, 11, 12 र 13 का स्थानीयवासीलाई वर्षेनी वन्यजन्तुको आक्रमणबाट ज्यान तथा बाली नालीको क्षति पुग्न गएको हुँदा यस क्षेत्रका स्थानीयवासीहरू साँझ बिहान घरमा बस्न पनि डरमर्दो भएकोले यस क्षेत्रको सम्पूर्ण बासिन्दाको माग अनुसार यस क्षेत्रबाट बफरजोन क्षेत्र खारेज गरी स्थानीय बासिन्दाको जनधनको सुरक्षाको सुनिश्चितता गर्न जोरदार माग गर्दछन् बोधार्थ खैरनी नगरपालिकाका वडा कार्यालयहरू 10, 11, 12 र 13 खगेन्द्र मल्ली मध्यवर्ती उपभोक्ता समिति बुढीरापती मध्यवर्ती उपभोक्ता समिति जिल्ला प्रशासन कार्यालय चितवन पाँच भन्नाले कार्यालयहरू वडा कार्यालयहरू 4 वटादेखि समेटेर 5 ठाउँलाई हामीले बोधार्थ लेखेका छौँ र हामी सम्पूर्ण 10, 11, 12 ले आफ्नो एड्रेस आफ्नो ठेगाना सहित यहाँ उपस्थित भएका सम्पूर्णले चाहिँ अब हाम्रो यहाँ उपस्थिति जनाएर हामीले यो चिठीलाई यो मुख्य कार्यालयसम्म पुर्याउने हाम्रो प्रतिज्ञा छ यसमा सबै मिलेर चाहिँ साथ र सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ सबैको समर्थन छ नि सबैको समर्थन छ मध्यवर्ती खारेजी गर्दैमा बाघ नआउने होइन गैँडा नआउने होइन राष्ट्रिय निकुञ्ज खारेज गर्नु पर्यो
مانشي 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 مان
أنا